ओ सर कति महिनाको हो नानी? हजुर कति महिनाको भयो नानी? 3 महिनाको। 3 महिनाको होइन होला, अलिक बढी भयो जस्तो लाग्यो। 6 महिना भयो। 6 महिना? तपाईँ 3 महिना घटाइदिने नि तपाईँ? अनि 3 दुना हो नि त मेरो। ए बुढाबुढीको 3 महिना छुट्याउनु भएको हो कि? तपाईँ त लास्ट खतरा हो क्या, उमेश राई हुँदाखेरि 3 महिना, फुलान्देको आमा हुँदाखेरि 3 महिना होइन? ल तपाईँलाई शुभकामना पनि दिनुभयो ल, सबैजनालाई शुभकामना। ल तपाईँलाई पनि शुभकामना। उमेश सर आरामै हुनुहुन्छ? तपाईँ त पुरै के हो उमेश सरले कपिराइट परोस् भनेर एउटा म्युजिक बजाइदिनु भयो है। ए 1000 नोट पो देखाउनु भएको रहेछ, मोबाइलमा टाल्नु भएको रहेछ होइन? ल टिकटक बनाउनु न फटाफट। ल के गरेको हौ साथीहरू, अलिक राम्रो खिच्दैन क्या? एकजना क्यामराम्यानलाई रिस उठिहाल्यो, अब क्यामराम्यानले सिधा समातेको भएर। हो उमेश सर नमस्कार, आरामै हुनुहुन्छ? ए त्यो टिकटक परेर अब हेर्नु न, ल फेरि यता डाइरेक्टर साहब फेरि रिसाउनु भयो, हेर्नु न क्यामेरा त निकाल्नु नहुने, सबैजना रिसाउनु थाल्ने। ल है उमेश सरले, उमेश सर फुलेन्देकी आमाले हानेर बाइक चलाउनु थाले है, हेर्नुहोस् उता भिर छ। ल फर्काउनुहोस् फर्काउनुहोस्, तँलाई त भिर छ है, भिर छ ठ्याक्कै। आधा घन्टामा 5 मिटर कुदाउनु भयो त तपाईँले झ्याप्पै। अगाडि हेर्नुहोस् अगाडि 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 ठुलो भिर छ, हेर्नुहोस् ट्रायल पास हुनुभयो तपाईँ, ल तपाईँले लाइसेन्स पाउनुहुन्छ। ल फुलन्देको आमाले झन्डैले पास गरी है। ल पुग्यो सर तपाईँलाई, ल जानुहोस् तपाईँ, ए ल भारी कुदाउनुहोस् तपाईँ। के छ हौ खबर? ल एक हानिहाल्छु नि सर, गफसो हानु नि त हौ एकछिन। त के हो लाइफ ड्यामेज हुने गरेको भन्ने हो के हो वरिपरि त के हो? अनि अर्को अन्त त्यो अस्ति कति लगभग 10-12 हजार पुग्दाखेरि हेरेको, 10-12 हजार कति पुगेर हेरेको त्यहाँदेखि? उमेश सर ब्रेकफास्टमा के लिउँ त? खोइ के लिउँ हो, ठुलो काठ छ मिर्चिङ मिर्चिङ हेर्दा जम्मै थुक निस्किने खालको छ यति। तपाईँले सुरुमा गर्नु न, झ्याप्पै हेरिहाल्नु नि, भनिहाल्नु, अर्डर गरिहाल्नु न। यति यति लामो हुने खालको चाहिँ नमगो है सर, यत्रो अनि यति लामो रोल सोल होला हौ, स्प्रिङ रोल हो, स्प्रिङ रोल अनि यत्रो यति लामो स्यान्डविच हो, स्यान्डविच हो सचेज होला हौ त्यो त सस्तो। यति बेला बिहानै कति अब यो नाङ्गै नाङ्गै चिकन के खानु या हेर्नु जम्मै लुगै छैन। बिहानै 6:30 बजी चिसो हो सर, कोल्ड ड्रिङ्क्स म त यस्तै हो, टेम्परेचर डाउन भएको छैन बिहानै, एकै बिहानै पो दिनुभएको
हिजो बेलुकाको ह्याङ त मेतै जानु पर्यो नि मोमो माग्नु के तपाईँहरू खिर चिङ मिर्चिङ खाइ मोमो ल्याइदिउँ त म चाहिँ रोटी खान्छु सुक्खा रोटी छ रोटी खाइदिउँ तरकारी के छ एक बिहान कहाँबाट रोटी हुनु अलिक बेलुका बेलुका भयो ब्रेकफास्टमा के के छ त्यो चिज हुन्छ रातिको जस्तो अब यसले ठोकाएर खाएको बिहान त ठोकाउने काम नगर्नु तातो र चिसो ठोकाउनु भयो तपाईँ ए हजुर सर फेरि पनि अन्त त्यो अस्ति कति लगभग 10-12 हजार पुग्दाखेरि हेरेको 10-12 हजार कति पुगेको हेरेको त्यहाँदेखि पुगेको छ त्यसमा क्यामेराम्यान किन उमेश सर ब्रेकफास्टमा के लिउँ न खोइ के लिउँ हो ठुलो कार्छौ मिर्चिङ मिर्चिङ हेर्दा जम्मै थुक निस्किने खालको छ यति तपाईँले सुरुमा गर्नु झ्याप्पै हेरिहाल्नु नि भनिहाल्नु अर्डर गरिहाल्नु न यति यति लामो हुने खालको चाहिँ नमगो है सर यत्रो अनि यति लामो रोल सोल होला हो स्प्रिङ रोल हो स्प्रिङ रोल अनि यत्रो यति लामो स्यान्डविच हो स्यान्डविच हो ए ससेज होला हौ त्यो त सस यत्रो के खाने हो केही मगाउनु अब यो नाङ्गै नाङ्गै चिकन के खानु या हेर्नु त लुगै छैन बिहानै 6:30 बजे चिसो हो सर कोल्ड ड्रिङ्क म त यस्तै हो टेम्परेचर डाउन भएको छैन बिहानै एकै बिहानै पो दिनुभएको हिजो बेलुकाको ह्याङ त मेतै जानु पर्यो नि मोमो माग्नु के तपाईँहरू खिर चिङ मिर्चिङ खाइ मोमो ल्याइदिउँ त म चाहिँ रोटी खान्छु सुक्खा रोटी रोटी छ रोटी खाइदिउँ न त प्लेट तरकारी के छ रोटी हुन्छ सर एका बिहान कहाँबाट रोटी हुनु अलिक बेलुका बेलुका भयो ब्रेकफास्टमा के के छ त्यो चिज हुन्छ रातिको जस्तो अब यसले ठोकाएर खाएको बिहान त ठोकाउने काम नगर्नु तातो र चिसो ठोकाउनु भयो तपाईँ ए हजुर सर फेरि पनि अनि सर आरामै हुनुहुन्छ तपाईँ त पुरै के हो सुटिङ स्पोटमा हुन्छ कब्जीलाई देखाउँछ उमेश सरले कपिराइट परोस् भनेर एउटा म्युजिक बजाइदिनु भयो है ए 1000 को नोट पो देखाउनु भएको रहेछ मोबाइलमा टाल्नु भएको रहेछ होइन ल टिकटक बनाउनु न फटाफट अब नखाँदा पनि हुन्छ होइन यता मेकअप